क्लास एट तिमीहरूलाई अस्ति मैले जुन चाहिँ अन्धविश्वासको पढाएँ अन्धविश्वास भनेको के हो जुन कुरोलाई हामीले अन्ध प्रकारले विश्वास गर्नु अथवा नदेखिकन विश्वास गर्नुलाई अन्धविश्वास भनिन्छ र अन्धविश्वासको कथाहरू तिमीहरूलाई मैले सबै सुनाएँ र जुन चाहिँ बुढी र जुन चाहिँ एउटा बुढी मान्छे थियो जो चाहिँ अब उसलाई चाहिँ केही अब खानु पनि थिएन केही लाउनु पनि थिएन जुन प्रकारले उसलाई अब गाउँको मान्छेहरूले बोक्सीको संज्ञा दिएर जुन चाहिँ उसलाई बोक्सी भन्थ्यो र उसको वास्तवमा जुन चाहिँ मृत्यु हुन्छ मृत्युपछि चाहिँ ऊ वास्तवमा वास्तवमा ऊ बोक्सी नै थियो या थिएन भन्ने जानकारी जुन प्रकारले पाएको थियो त्यो जानकारी चाहिँ तिमीहरूलाई मैले कथामा बताए पठाइदिएँ र त्यसपछि तिमीहरूलाई प्रश्न उत्तरहरू पनि तिमीले लेखेर पठाइदिएको थिएँ र त्यो प्रश्न उत्तरहरूमा तिमीहरूले बुझ्यो होला वास्तवमा हामीले चाहिँ एउटा शिक्षित मान्छे भएपछि हामीले यो बोक्सी भन्ने कुरालाई विश्वास गर्नुपर्ने हो या नगर्नुपर्ने हो भन्ने कुरा तिमीलाई जानकारी दिएँ मैले र यो कुरा चाहिँ हामीले जति हामी विकसित हुँदै गयो जति हामी विश्वास हाम्रो जुन चाहिँ एउटा को धागो हामी बढ्दै गयो जुन प्रकारले हामी ज्ञानी हुँदै गयौँ त्यो प्रकारले चाहिँ हामीले एउटा गाउँ बस्तीमा बसेको जस्तै हामीले चाहिँ त्यो गाउँ बस्तीमा जुन गा। चाहिँ पुरानो विचारधाराको मान्छेहरूले जुन प्रकारले त्यसलाई विश्वास गर्दै आउँछ त्यो विश्वास गर्ने कुराहरूलाई हामीले चाहिँ अब विश्वास गर्नु हुँदैन रहेछ यो कुरो चाहिँ हामीले अब एउटा वैज्ञानिक ढङ्गमा हामीले सोच्नुपर्ने रहेछ भन्ने कुरा जुन तिमीलाई बताएको थिएँ कथामा बताएँ र प्रश्न उत्तर पनि तिमीहरूले दिएँ र प्रश्न उत्तर पछि तिमीहरूलाई अब आजको के छ भनेदेखि अन्धविश्वासमा विशेष हामी नेपालीहरूमा जुन प्रकारले अरू जाति छोडेर हामी नेपालीहरूमा जुन हामीले विश्वास गर्नुपर्ने जुन चाहिँ अन्धविश्वासहरू छ त्यो अन्धविश्वासहरूलाई हामीले कसरी विश्वास रहेछ भन्ने कुरा चाहिँ तिमीहरूलाई दिएको छ हाम्रो समाजमा चलिआएको जुन चाहिँ विश्वास अन्धविश्वासको कुराहरू के के छन् भनेर तिमीहरूलाई बताउँदैछु म त्यो हो जस्तै अब हामीले जुन चाहिँ अब झुम्रो जुन चाहिँ डढाएर सुँगाउनुपर्ने झुम झुम्रो सु झुम्रो डराएर सुनाउँदाखेरि हाम्रो मान्छे जाति हुन्छ अरे बिमारी जाति हुन्छ भन्ने कुरोहरू त्यो अन्धविश्वास हो भनेदेखि जुन चाहिँ अब खाली भाँडा खाली भाँडा हामीले देखायो भने त्यसमा पनि हामीलाई अब लोदर लाग्छ भन्ने कुरा जुन चाहिँ अन्धविश्वास थियो भनेदेखि बिहान हिँड्दाखेरि जुन चाहिँ हामी बाटोमा जुन बिहारोले बाटो काटिदियो भने त्यो पनि हामीलाई लोदर लाग्छ भन्ने कुरा जुन अन्धविश्वास हो भनेदेखि अब बिहान जुन चाहिँ जाँदाखेरि कसैले हामीलाई प्रश्न अरे सोद्ध सोध्छ अरे कि तिमी कहाँ गएको भनेर सोद्धाखेरि त्यो पनि त्यति बेला हाम्रो अशुभ हामीले मान्छौँ भने त्यो पनि अन्धविश्वास हो त्यस्तै गरेर अब भुल भुल भेट्नु र हामीले जुन चाहिँ झाँक्री विद्यालाई विश्वास गर्नु जुन चाहिँ हाम्रो शरीरमा जुन चाहिँ बिमार भइरहेको छ तर त्यसलाई हामीले झाँक्री विद्या विद्या लगाएर हामी जाति हुन्छ भन्ने कुरा अन्धविश्वास पनि हो अनि जुन चाहिँ सूर्य चन्द्रमाको जुन चाहिँ बिगारेको हुन्छ जस्तै चन्द्रमा जस्तै जति बेला हाम्रो चन्द्रमाले सूर्य सूर्य उदाय उदाउँदाखेरि जुन चाहिँ सूर्य उदाउनु सक्दैन त्यसलाई अँध्यारो भनिन्छ जुन चन्द्रमा पनि त्यस्तो प्रकारको अध्ययारो भनिन्छ र त्यो कुरोलाई पनि हामीले के गर्छौँ भनेदेखि हामीले त्यो पनि अब छोड्दैछ माऱ्यो भनेर हामीले जुन चाहिँ ढुङ् ढुङ्ग्रो जुनलाई फुट टट्टा टट्काएर अथवा हामीले कतिवटा थालो थालहरू तत्व थालहरू हामीले बजाएर जुन चाहिँ हामीले छोडिदियो भनेर चमारे भनेर हामीले भन्छौँ भनेदेखि यो सबै के के भनेदेखि अहिले सोचेर ल्याउँदाखेरि चाहिँ के हो समाजले हामी चाहिँ के छ भने हामी रहेछौँ र हामी चाहिँ यो कुरोहरू चाहिँ विश्वास गर्नु हुँदैन यो चाहिँ के हो भनेदेखि एउटा साइन्टिस्ट अब वैज्ञानिक तत्त्वमा चाहिँ यो कुरो चाहिँ हामी भुलधारामा हुँदोरहेछ र यो कुराहरूदेखि हामी बाँच्नुपर्छ र यो अन्धविश्वासमा हामीले कहिले पनि जकेर बस्नु हुँदैन हामी अन्धविश्वासमा बस्यौँ भनेदेखि हामी के हुन्छ भनेदेखि हामी पनि त्यसै अब नजाने नजानेको हुँदो रहेछ हामीले यो भुलधारमा बस्दाखेरि हामी अझै पछाडिदो रहेछ भन्ने चा, कुरा रहे चाहिँ हामीले बुझ्नुपर्छ चा, र आजको जुन चाहिँ विषय लिएर हामीले विपरीत शब्द तिमीलाई दिँदै दिँदैछौँ विपरीत शब्द उल्टो शब्द जहाँनिर पाठमा दिएको छ त्यो उल्टो शब्द त्यो उल्टो शब्दहरू जुन चाहिँ हुन्छ त्यो विश्वास विश्वासको विपरीत शब्द के हुन्छ अविश्वास र विश्वास विपरीत शब्द भनेको के हो ठिक त्यसको उल्टो विश्वासको अविश्वास र अनौठो अनौठोको अनौठो भनेको चाहिँ के हो अचम्मको स्ट्रेन्थ त्यस्तै अनौठोको उल्टा के हुन्छ साधारण अथवा साधारण भनेको चाहिँ सबैले बुझ्ने जान्ने अनि अर्को भयो कमजोर कमजोरको उल्टो ताकतवर र जा गाउँ जस्तै अब गाउँमा हामी बस्दाखेरि हामीले अन्धविश्वास बुझ्छौँ भने त्यसलाई सहरमा त्यो कुरा हुँदैन गाउँको उल्टो सहर हुन्छ र साँझ साँझको उल्टो बिहान भने जस्तै जन्डा जन्डा भनेको चाहिँ अब एकदमै जान्ने मान्छे जन्डा जा? र उसको के हुन्छ लाटो लाटा लेख्नु हुँदैन त्यसको लाटो लाटा कसलाई भन्छ भन्दाखेरि एकभन्दा बेसी मान्छे छ भने त्यसलाई लाटा भन्छ तर एउटा मात्रै मान्छे छ भने त्यसलाई लाटो भनेर पढ्नुपर्छ लआएको टाउको लाटो र यो चाहिँ के हो तिमीहरूको यो विपरीत शब्द हो र तिमीहरूलाई म यो लेखेर पठाइदिँदैछु र अन्धविश्वास सके सकेपछि अन्धविश्वासको च्याप्टर नै प्रश्न उत्तरहरू सबै सकिन्छ र अर्को पालि तिमीहरूलाई नयाँ केही म पढाउने छु र आजलाई यति नै